रिलायन्सको आफ्नै अब 27 वर्षको हिस्ट्री छ, अब 50 सालमा इस्टाब्लिस भएको हो। आज रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गत हामीसँग रिलायन्स इन्टरनेसनल हायर सेकेन्डरी स्कुल, रिलायन्स कलेज, रिलायन्स पब्लिक स्कुल, रिलायन्स कोएड स्कुल, रिलायन्स किड्स होम स्कुल, गरेर 5 वटा अर्गनाइजेसनहरू चलिरहेछन्। रिलायन्समा पढिसके पछाडि बच्चाहरूको आचरण नै राम्रो हुनुपर्छ, बच्चाको सोचै राम्रो हुनुपर्छ, बच्चाहरू सृजनशील हुनुपर्छ, बच्चाहरू स्किलफुल हुनुपर्छ। भोलि गएर चाहिँ आफ्नो एउटा आफ्नो जिन्दगी आफ्नो लाइफमा चाहिँ मात्रै रेस्पोन्सिबल होइन कि, एउटा फ्यामिली पनि रेस्पोन्सिबल हुनुपर्छ, समाजमा रेस्पोन्सिबल हुनुपर्छ, र यो राष्ट्रलाई पनि माया गर्ने जनशक्ति हुनुपर्छ। यहाँ चाहिँ जर्नालिजम पढेको स्टुडेन्ट तपाईँको चाहिँ अहिले बिबिसीसम्म काम गर्ने लेभलमा पुग्नु भएको छ होइन, त्यो भएर ब्युरोक्रेसीमा पनि त्यत्तिकै छन्, पुलिस आर्मीमा पनि त्यत्तिकै छन्, र देशको चाहिँ एउटा चाहिँ कुनै पनि सेक्टरमा बसेर यहाँबाट उत्पादित भएको चाहिँ जनशक्तिले काम गरिरहेको छ, यही नै हो यसको सफलता भनेको। प्रत्येक दिनको चाहिँ 11 बजे चाहिँ एउटा काउन्सिलिङ क्लास चाहिँ अनलाइनबाट सञ्चालन गरिरहेको छ, र अनलाइनबाट सञ्चालन गर्ने क्रममा चाहिँ अब विभिन्न हाम्रो जिल्लाका अभिभावकहरू हुनुहुन्छ जसले चासो राखिरहनु भएको छ, जिल्लाका अभिभावकहरू हुनुभयो, त्यो जिल्लाका चाहिँ शिक्षाविद अब हाम्रो हेडमास्टरहरू टिचरहरूसँग चाहिँ हामी इन्टरेक्सनमा रहन्छौँ। 11 को क्लासमा पनि हामीले चाहिँ अहिले 11 को चाहिँ ओरिएन्टेसनहरू एडमिसन लिएर सुरु गरिसक्यौँ, ओरिएन्टेसन क्लासहरू हाम्रो सुरु भइसकेका छन्। अब अहिले नेपाल गभर्मेन्टको गाइडलाइन्स अनुसार चाहिँ हामीले यही अनलाइनलाई नै अनलाइन मार्फत नै हाम्रो टिचिङ लर्निङ त अगाडि बढेको छ। स्टुडेन्ट्सहरूले कन्सन्ट्रेट भएर सोच्ने, फोकस भएर सोच्ने, एकदम ध्यान दिएर चाहिँ सोच्ने, यी बानीहरू चाहिँ लामो समयसम्म पठन पाठन बन्द हुँदाखेरि अहिले त्यो कुराहरू चाहिँ बिस्तारै त्योबाट चाहिँ बच्चाहरूले चाहिँ त्यो सोच्ने बानीहरू हराउँदै जान सक्छ। भोलिको मेरो करियर के हुन्छ, म इन्जिनियर हुने कि मेडिकल फिल्डमा जाने हो कि म्यानेजमेन्ट फिल्डमा जाने हो कि, अथवा म चाहिँ भोलि चाहिँ जर्नालिजम फिल्डमा जाने हो कि, कुन फिल्डमा म चाहिँ जाने हो भन्ने कुरा चाहिँ निर्धारण गर्ने पढाइ भने नि 11-12 को पढाइ हो। त्यस कारण त्यो 11-12 को पढाइ चाहिँ असाध्यै महत्त्वपूर्ण पढाइ हो। विगतको चाहिँ उसको पास ट्र्याक के छ, त्यहाँ चाहिँ कति योग्य टिचरहरू, अनुभवी टिचरहरू, स्किलफुल टिचरहरू कति हुनुहुन्छ, र अहिले नै अनलाइन क्लासहरू चलाइरहँदाखेरि चाहिँ टेक्निकल्ली चाहिँ फ्रेन्डली टिचरहरूको चाहिँ टिम कस्तो छ, त्यहाँको चाहिँ म्यानेजमेन्ट टिम कस्तो छ, विगतका रिजल्टहरू कस्ता थिए होइन, त्यो टिचर आफ्नो जुन आफूले चाहिँ बसेको ठाउँबाट त्यो कलेजको डिस्टेन्स के छ होइन, र त्यहाँ आफूले रोजेको सब्जेक्टहरू त्यहाँ छन् कि छैनन्, र मैले फी तिर्नसँग त्यो एफोर्डेबल छ कि छैन, यी आधारमा चाहिँ कलेजहरू छनौट गर्नुपर्छ। साइन्टिफिक चाहिँ हामीले चाहिँ दुईवटा कुरा भन्छौँ, एउटा चाहिँ हामी के भने बाँच्नको लागि पढ्ने, अर्को चाहिँ आफ्नो लाइफमा खुसी हुनको लागि र चाहिँ इनोभेसनको लागि पढ्ने होइन। अब होइन म चाहिँ यो विषय पढेँ भने म लाइफभरि खुसी हुन सक्छु र मैले त्यसमा केही नयाँ कुरा गर्न सक्छु भनेर चाहिँ त्यसरी त्यसलाई आधार बनाएर एउटा छनौट गर्ने एउटा बच्चाहरूलाई आत्मकेन्द्रित हुने शिक्षा हुनु हुँदैन होइन। हामीले चाहिँ अहिलेसम्म के शिक्षा छ भने आफू मात्रै राम्रो हुनुपर्छ भन्ने चाहिँ शिक्षा दिइरहेछौँ, अथवा हाम्रो पद्धति सिस्टम त्यस्तो खालको छ, त्यो चाहिँ चेन्ज हुनुपर्छ। कुनै शिक्षित मान्छेले अर्को बारेमा सोच्ने चाहिँ हामीले शिक्षा दिनुपर्छ, र शिक्षा दिँदाखेरि सर्टिफिकेट मात्रै दिने होइन, हामीले दिँदाखेरि एउटा क्यारेक्टर दिनुपर्छ होइन, एउटा चाहिँ बच्चाको स्वभाव राम्रो हुने दिनुपर्छ, एउटा सकारात्मक सोच भएको जनशक्ति हामीले उत्पादन गर्नुपर्छ, परिवारलाई चाहिँ माया गर्ने खालको, देशलाई माया गर्ने खालको विद्यार्थी हामीले उत्पादन गर्नुपर्छ। नमस्कार, केटिएम खबर .com को शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की, र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ सरस्वती नगर चाबेलमा रहेको रिलायन्स कलेजका क्याम्पस प्रमुख रविन्द्र जङ थापा सर आज हाम्रो साथमा हुनुहुन्छ। कलेज तथा समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई आज हामीले मूलत जोड दिनेछौँ, अब क्रममा उहाँसँग कुराकानी गर्छु। रमेश सर, यहाँ स्वागत छ। हस् धन्यवाद सन्जी। कलेजको जोड के कुरामा छ सर, यो प्रतिकूल परिस्थितिमा पनि? अब कलेजको अब हाम्रो जोड त नियमित रूपमा प्यारेन्ट्सहरूसँग चाहिँ हामी सम्पर्क रहने कुरा, आफ्नो चाहिँ अनलाइनबाट वैकल्पिक कक्षा भने पनि कक्षा सञ्चालन गरिरहने कुरा, र हाम्रो अहिले सरकारले दिएको मापदण्ड अनुसार बसेर चाहिँ प्रशासनहरू पनि सञ्चालन गर्ने कुरा, र अब 11 SEE को रिजल्ट भइसकेको केस र नयाँ भर्नाको चाहिँ तयारी गर्ने कुरा, यसै कुरामा चाहिँ केन्द्रित छ तपाईँ। जस्तो कक्षा 11 को नयाँ भर्नामा यहाँहरू केन्द्रित भइरहेको परिप्रेक्ष्यमा हामीले मूलत कक्षा 11 मा कलेज तथा विषय कसरी छनौट गर्ने विषयमा आज हामीले मूलत छलफल गर्नेछौँ। हजुर, विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि चाहिँ रिलायन्स कलेजले के कस्ता गतिविधि गरिरहेछ सर?
अब अहिले यो कोभिड-19 को कारणले गर्दा विगतको वर्षहरूभन्दा अलिकति विशेष वर्ष नै रह्यो होइन त्यस कारणले गर्दाखेरि अब हामीले प्यारेन्ट्सहरूलाई विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा कलेजमा आएर फिजिकल भेटघाट गर्ने चाहिँ मौका चाहिँ अलिक कम छ त्यस कारणले गर्दा नियमित रूपमा हामीले दिनको प्रत्येक दिनको चाहिँ 11 बजे चाहिँ एउटा काउन्सिलिङ क्लास चाहिँ अनलाइनबाट सञ्चालन गरिरहेको छ र अनलाइनबाट सञ्चालन गर्ने क्रममा चाहिँ अब विभिन्न हाम्रो जिल्लाका अभिभावकहरू हुनुहुन्छ जसले चासो राखिरहनु भएको छ जिल्लाका अभिभावकहरू हुनुभयो त्यो जिल्लाका चाहिँ शिक्षाविद अब हाम्रो हेडमास्टरहरू टिचरहरूसँग चाहिँ हामी इन्ट्रेक्सनमा रहन्छौँ र हामीलाई अनलाइनमा फर्म भर्ने विद्यार्थीहरू छन् अनलाइनबाट चाहिँ हामीसँग चाहिँ कन्ट्याक्टमा रहेका चाहिँ विद्यार्थीहरू छन् ती विद्यार्थीहरूसँग पनि हामीले चाहिँ अहिलेको चाहिँ परिवेशमा जस्तो विषय छनौटको सन्दर्भमा हुनसक्छ करियर काउन्सिलिङको बारेमा हुनसक्छ कलेजको बारेमा बुझ्नुपर्ने कुरा हुनसक्छ बच्चाहरूलाई स्कलरसिपको चाहिँ बारेमा बुझ्नुपर्ने हुनसक्छ यी बारेमा चाहिँ र रिलायन्स कलेज नै कस्तो कलेज हो भन्ने कुरा यसको चाहिँ हिस्ट्री बुझ्न मन लाग्न सक्छ त्यो बारेमा चाहिँ हाम्रो जुन चाहिँ काउन्सिलिङ क्लासहरू चाहिँ रेगुलर रूपमा हामी चलाइरहेछौँ अब विद्यार्थीहरूको सिकाइको निरन्तरताको लागि जसरी भर्चुअल कक्षा अनलाइन कक्षाहरू कलेजहरूले सञ्चालन गरिरहेको छ त्यसमा रिलायन्स कलेजले पनि सञ्चालन गरिरहेको छ विद्यार्थीहरूमा अनलाइन कक्षाको चार्मिङ के छ सर के पाइरहनु भएको छ यसको प्रभावकारी के छ अब अहिलेको समयमा नेपाल सरकारले नै तपाईँको अनलाइनलाई चाहिँ एउटा वैकल्पिक शिक्षण माध्यम मानिरहेको अवस्था छ होइन त्यसैलाई नै हामीले फलो गरिरहेका छौँ जहाँसम्म अब अनलाइनमा चाहिँ कस्तो चार्मिङ छ अथवा बच्चाहरूको चाहिँ विद्यार्थीहरूको एट्र्याक्सन के छ भन्ने कुरामा चाहिँ त्यो चाहिँ त्यो कलेजको चाहिँ म्यानेजमेन्टमा पनि भर पर्ने कुरा रह्यो र अर्को बच्चाहरूको एउटा स्तरको कुरामा पनि भर पर्ने कुरा रह्यो र अर्को चाहिँ अब हाम्रो राष्ट्रिय कमन समस्या साझा समस्याको कुरामा पनि रहने कुरा हो अब कहिले लोड सेडिङको समस्या रहन्छ कसको चाहिँ नेटको चाहिँ एक्सेसहरू कम हुने हुन्छ यी चाहिँ राष्ट्रिय समस्याहरूको कुरा रहे अब प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई तपाईँको साधन स्रोतहरू जुटाइदिने कुरा जस्तो राम्रो एउटा चाहिँ स्मार्टफोनहरू चाहिँ एभाइलेबल हुने कुरा भयो ल्यापटपहरू एभाइलेबल हुने कुरा रह्यो यी कुराहरू रहे टिचरहरूले पनि तपाईँको चाहिँ कुन कलेजमाले चाहिँ टिचरहरूलाई कस्तो ट्रेनिङ दिएको छ कुन चाहिँ तपाईँको चाहिँ अनलाइनको चाहिँ कुन चाहिँ सफ्टवेयरहरू युज गरिएको छ त्यसमा टिचरहरू चाहिँ टेक्निकल्ली कति फ्रेन्डली हुनुहुन्छ यी कुराहरूलाई चाहिँ र अनि त्यसमा चाहिँ प्रशासनिक तौर तरिकाहरू कसरी म्यानेज गरेको छ यी कुराहरू पनि रहे त्यस कारणले गर्दाखेरि पनि अहिले विभिन्न सर्वेहरूबाट गरेको चाहिँ परीक्षणमा पनि जुन सर्वेहरूमा पनि के देखिन्छ भने अब जस्तो युनिसेफले जम्मा 20% मात्रै सक्सेस छ भनेर हुन्छ गभर्मेन्टले चाहिँ हाम्रो 35% सक्सेस छ भनेर क्लेम गरिरहेको कुरा छ अब भने विभिन्न इन्डिपेन्डेन्ट अर्गनाइजेसनहरूले गरेकोमा 4-5% मात्रै सक्सेस छ भनेर हुन्छ तर हाम्रो रिलायन्सले आफूले गरेको हामीले गरेको कुरामा चाहिँ हाम्रो जुन चाहिँ रिलायन्स एजुकेसन नेटवर्ककै प्री प्राइमेरीदेखिबाट मास्टर डिग्रीसम्म जुन हाम डिग्रीसम्म क्लासहरूमा बच्चाहरूको चाहिँ तपाईँको चाहिँ जुन विद्यार्थीहरूको पहुँच राम्रो छ र नियमित रूपमा भएको छ प्यारेन्ट्सहरू पनि तपाईँको धेरै नै सेटिस्फाइड नै हुनुहुन्छ र बच्चाहरूको पनि हाम्रो तहका विद्यार्थीहरूलाई अनलाइन कक्षा सञ्चालन गरिरहनु भएको छ सर अहिले त अहिले चाहिँ हामीले चाहिँ तपाईँ क्लास प्री प्राइमेरीदेखि नै प्री प्राइमेरीदेखिबाट तपाईँ प्लस टूको ब्याचलर्सको मास्टर्सको मास्टर्ससम्मै तपाईँ हामी चाहिँ नियमित अनलाइन कक्षाहरू सञ्चालन भइरहेको छ मूलत यो समयमा जस्तो कक्षा 11 को नयाँ भर्नामा नयाँ विद्यार्थी कलेजको लागि आइरहँदाखेरि यो कोभिड पछाडि कलेजप्रति के कुराहरूमा चासो रहने रहेछ सर एउटा विद्यार्थी अभिभावकको के पाइरहनु भएको छ यहाँले कोभिड पछाडि भन्नुभयो यस्तो छ अब कलेजहरूमा पहिला चाहिँ यो अनलाइन क्लासलाई सुरुमा 1-2 महिना मात्रै हो भनेर चाहिँ धेरै स्कुल सञ्चालकहरूले पनि प्यारेन्ट्सहरूले पनि विद्यार्थीहरूले पनि सबै वर्गबाट चाहिँ हल्का रूपमा लियो होइन सुरुमा चाहिँ कसैले चाहिँ नयाँ प्रविधिको भएर रमाइलो रूपमा पनि लिनु तर आज चाहिँ योभन्दा विकल्प हामीसँग छैन यसमा अभ्यस्त भएर जानुपर्छ भन्ने स्थिति छ तर यो पोस्ट कोभिड पछाडि चाहिँ हामी के देख्छौँ भने अब चाहिँ जुन प्रविधिको महत्त्व हो कि होइन प्रविधिको महत्त्व चाहिँ धेरैले चाहिँ यसले चाहिँ बुझाएको छ विद्यार्थी अभिभावकको एउटा चासो केन्द्रित भएको छ अब फेरि पनि विद्यालयले पनि त्यस बारेमा चाहिँ अब यसलाई निरन्तरता चाहिँ कुनै पनि रूपमा राखिरहनको लागि पनि कोसिस गर्नेछन् होइन र सिकाइको सम्बन्धमा पनि रिसोर्सहरू खोज्न पनि अब टेक्स्ट बुकमा मात्रै होइन अब इन्टरनेटबाट चाहिँ हामीले चाहिँ जति पनि खोज्न सकिरहेछ भन्ने कुरो बच्चाहरूलाई पनि ज्ञान भएको छ
र त्यसकारणले गर्दा अबको शिक्षण विधिमा चाहिँ तपाईको टेक्निकलीको हिसाबले टेक्नोलोजीको हिसाबले पनि र सिकाइको मटेरियलको हिसाबले पनि मटेरियलको हिसाबले पनि र तपाईको चाहिँ अब बुझ्नको लागि जुन टीचर जुन शैक्षिक सामग्रीको हिसाबले पनि यसको दायरा चाहिँ अब ठूलो भएर जान्छ भन्ने लाग्छ जुन टीचिङ लर्निङको दायरा अब एकदम ठूलो हुन्छ भन्ने लाग्छ मलाई जस्तो कक्षा 11 को नयाँ भर्ना यहाँहरुले लिइरहनु भएको छ अब यो पछाडी के त भन्ने खालको कुराहरु छन् सर अब कसरी विद्यार्थीहरुलाई कक्षा सञ्चालन गर्नुहुन्छ अब त्यसपछि कस्तो कुराहरुलाई जोड्नुहुन्छ पाठ्यक्रम अथवा पठन शैलीलाई कसरी अगाडि लैजानुहुन्छ भन्ने खालका कुराहरु पनि छ सर अब यो अलि इलाज तयारी के छ सर इलाज अहिले हाम्रो चाहिँ जुन ब्याचलर र मास्टर्सको नियमित रूपमा अनलाइन नै चलिरहेको छ हैन हामीले अनलाइनमा पनि जस्तो अनलाइनको चाहिँ भर्चुअल क्यालेन्डर बनाएर बच्चाहरुको ईसी एक्टिभिटी होस् तपाईको ट्रम एग्जामहरु होस् युनिट टेस्टहरु होस् र हाम्रो कोर्स कहिलेसम्म भ्याउनु पर्छ भन्ने कुराहरु होस् यी सबै कुरा चाहिँ हाम्रो क्यालेन्डरमा मेन्शन गरेर हामी चाहिँ भइरा छौ जसरी फिजिकल क्लासमा जान्थ्यौ अब जहाँसम्म 11 को कुराहरु छ 11 को क्लासमा पनि हामीले चाहिँ अहिले 11 को चाहिँ ओरिएन्टेसनहरु एडमिसन लिएर सुरु गरिसक्यौ ओरिएन्टेसन क्लासहरु हाम्रो सुरु भइसक्या छन् अब अहिले नेपाल गभर्नमेन्टको गाइडलाइन्स अनुसार चाहिँ हामीले यही अनलाइनलाई नै अनलाइन मार्फत नै हाम्रो टीचिङ लर्निङ त अगाडि बढेको छ अब सरकारकै निर्देशन अनुसार अब भोलि फिजिकल क्लासमा पनि सुरुवात गर्ने दर पनि समय आउला तर त्यो भन्दा अगाडिको समयलाई चाहिँ हामीले अनलाइनबाट नै टीचिङ लर्निङ चाहिँ अगाडि बढाइराखेका छौ त्यसमा चाहिँ जस्तो कति बुक्सहरु चाहिँ पाउन चाहिँ गाह्रो छ भने पनि पीडीएफ फाइलहरु चाहिँ डाउनलोड गरेर पढ्ने कुराहरु है र बच्चा स्टुडेन्ट्सहरुलाई बुझाउने कुरामा पनि भिडियोहरु चाहिँ अपलोड गर्दिन पर्ने कुरा भयो कति कुराहरु अनलाइनमा एकदम के रे चाहिँ इन्ट्याग गरेर पढ्ने कुरा भयो अनि कति चाहिँ फेरि अफलाइनमा पनि पढ्न सक्ने चाहिँ हामीले त्यो कुरा सिस्टम पनि भएको कारणले गर्दा अफलाइनमा पनि पढ्न सक्छन् जस्तो एउटा विद्यार्थी पर्छन् पाछनमा अहिले ग्याप रहिरहँदाखेरि जस्तो एसिप के होला भन्दा भन्दै नतिजा आयो विद्यालयको मूल्याङ्कनको आधारमा अब यो समयलाई चाहिँ कसरी सदुपयोग गर्न सक्छ सर एउटा विद्यार्थी तपाईले यहाँको लामो अनुभवले के बताउँछ शिक्षा क्षेत्रमा अब यो तपाईले यो एकदम महत्त्वपूर्ण क्वेशन हो है यो चाहिँ किनभने अब यो पढ्ने भनेको कुरा चाहिँ कुनै पनि कुरामा तपाईको आफूले चाहिँ नलेज गेन गर्ने हो नि त नलेज गेन गर्ने हो नलेज भने कसरी प्राप्त हुन्छ भने हामीले सोचाइ चिन्तन गर्ने स्वभावले हुन्छ अथवा त्यो नलेजबाट नै हामीले चाहिँ क्रिएटिभ हुनलाई त के सोच्नु पर्यो नि सोचिसकेपछि नि पनि त्यो कुरालाई चाहिँ भोलि हामी नयाँ कुराहरू चाहिँ इनोभेसन गर्ने कुरा हो अथवा नयाँ कुरा पत्ता लगाउने कुरा हो हैन र त्यो चाहिँ जुन सोचाइ छ कुनै पनि कुरामा चाहिँ स्टुडेन्ट्सहरूले कन्सन्ट्रेट भएर सोच्ने फोकस भएर सोच्ने एकदम ध्यान दिएर चाहिँ सोच्ने यी बानीहरू चाहिँ लामो समयसम्म पठन पाठन बन्द हुँदाखेरि अहिले त्यो कुराहरू चाहिँ बिस्तारै त्योबाट चाहिँ बच्चाहरूले चाहिँ त्यो सोच्ने बानीहरू हराउँदै जान सक्छ र यो कुरामा चाहिँ हामी अलिअलि शिक्षा क्षेत्रमा लामोसँग काम गरेको अनुभवले हामीलाई डर चाहिँ त्यो छ बच्चाहरूको चाहिँ एउटा चाहिँ त्यो अहिलेको पढाइप्रतिको सिरियसनेस घट्न सक्छ गम्भीर जुन सिरियसनेस घटेको कारणले गर्दाखेरि चाहिँ कतै बच्चाहरूको चाहिँ मानसिकतामा चाहिँ त्यो खालको चाहिँ भोलि गएर चाहिँ पठन पाठनको लागि चाहिँ त्यो अवरुद्ध हुनसक्छ अथवा त्यसले त्यो बानीको चाहिँ त्यो ट्र्याकबाट आउट अफ ट्र्याक भइसकेको कुरा हुनसक्छ र त्यो कारण चाहिँ यो धेरै लामो समय भयो त्यसै गर्दाखेरि पनि हामीले चाहिँ अहिले चाहिँ तुरुन्तै क्लास सुरुवात गरिहाल्नुपर्छ अनलाइनबाट भनेर चाहिँ सुरुवात गर्न लाग्छौँ होइन अब होइन भने चाहिँ भोलि यदि यो लामो समय रह्यो भने चाहिँ लामो समय चाहिँ पठन पाठनहरू बन्द भयो अनलाइनमा पनि बच्चाहरू पढेनन् भने चाहिँ बच्चाहरूमा जुन एन्जाइटी हुने कुरा अथवा मेन्टल इलनेस हुनपर्ने कुरा अथवा त्यो एउटा खालको डिप्रेसन हुने कुरा अथवा नदेखिने खालको अटिजम हुनुपर्ने कुरा अथवा बच्चाहरूले किनै पनि कुरामा चाहिँ ध्यान दिएर सोच्ने बानी हराउने कुरा होइन हराउने कुरा चाहिँ त्यो कुरा चाहिँ स्वभाव त्यस्ता स्वभावहरूको विकास हुन सक्छन् र त्यो नहुनको लागि चाहिँ जति सक्दो हुन्छ स्कुलभित्र अथवा स्कुलको जुन सिस्टमभित्र पठन पाठनको चाहिँ जुन सिस्टमभित्र चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ हाम्रो प्यारेन्ट्सहरू पनि त्यही आग्रह गर्छौँ र हामीसँग चाहिँ हुने अहिले छलफलहरू यही नै कुराहरू छन् कि कक्षा 11 को लागि एउटा विद्यार्थीले विषय चयन तथा कलेज छनौट गर्दाखेरि के कुरालाई ध्यान दिने सर अब कलेज छनौट गर्दाखेरि के छ भने अब अहिलेको समयमा जुन हिजोको समयमा पनि कलेज छनौटको कुराहरूमा एउटा निश्चित मापदण्डहरू थिए होइन अथवा आधारहरू बनाइन्थ्यो भने अहिलेको झन् यो टाइममा पनि एक अहिले COVID-19 पनि त्यो कुरालाई चाहिँ झन् बढ्ता चाहिँ अभिभावकहरूलाई चाहिँ अलि गम्भीर हुनुपर्ने चाहिँ बनाएको छ होइन तर प्लस टू भनेको चाहिँ अब आफू प्लस टू पछाडिको पढाइले नै भोलिको मेरो करियर के हुन्छ
म इन्जिनियर हुने कि मेडिकल फिल्डमा जाने हो कि म्यानेजमेन्ट फिल्डमा जाने हो कि अथवा म चाहिँ भोलि चाहिँ जर्नलिजम फिल्डमा जाने हो कि कुन फिल्डमा म चाहिँ जाने हो भन्ने कुरा चाहिँ निर्धारण गर्ने पढाइ भने नि 11-12 को पढाइ हो। त्यस कारण यो 11-12 को पढाइ चाहिँ असाध्यै महत्त्वपूर्ण पढाइ हो, महत्त्वपूर्ण पढाइ हो। र त्यस कारणले गर्दा कलेज छनौट गर्दाखेरि चाहिँ हामी के भन्छौँ भने पहिला चाहिँ त्यो कलेजको चाहिँ त्यो हिस्ट्री के छ, त्यो चाहिँ हिजो विगतको त्यो उसको पास ट्र्याक के छ, त्यहाँ चाहिँ कति योग्य टिचरहरू, अनुभवी टिचरहरू, स्किलफुल टिचरहरू कति हुनुहुन्छ, र अहिले नै अनलाइन क्लासहरू चलाइरहँदाखेरि चाहिँ टेक्निकल्ली चाहिँ फ्रेन्डली टिचरहरूको चाहिँ टिम कस्तो छ, त्यहाँको चाहिँ म्यानेजमेन्ट टिम कस्तो छ, विगतका रिजल्टहरू कस्ता थिए, होइन त्यो टिचर आफ्नो जुन आफूले चाहिँ बसेको ठाउँबाट त्यो कलेजको डिस्टेन्स के छ, होइन र त्यहाँ आफूले रोजेको सब्जेक्टहरू त्यहाँ छन् कि छैनन्, र मैले फी तिर्नसँग त्यो एफोर्डेबल छ कि छैन, यी आधारमा चाहिँ कलेजहरू छनौट गर्नुपर्छ भनेर चाहिँ हामीले अभिभावकहरूलाई विद्यार्थीहरूलाई त्यो यो इन्फर्मेसन दिन्छौँ कि। जस्तो टाढाको विद्यार्थी छन् भने ती नजिकै वरिपरि राम्रा कलेज छन् भने रिलायन्समा आउनु परेन, होइन आउनु परेन, र यहाँ आउँदाखेरि आफूले आएका सब्जेक्टहरू पढ्न पाइन्छ पाइन्छ, र आफूले चाहिँ मैले पनि त्यसमा फी तिर्न सक्छु कि सक्दिनँ, रिलायन्सकै आफ्नो चाहिँ तपाईँको विगतको चाहिँ एकाडेमिक रिजल्टहरू कस्तो छ, र यहाँ 2 वर्ष पढिसकेपछि मेरो आचरण र विचारमा हुन्छ नि मेरो स्वभावमा कस्तो परिवर्तन आउँछ कि आउँदैन, यी कुराहरू पनि छनौटका चाहिँ आधारहरू इन्द्रिय हुन्छ। विषय चयन कसरी गर्ने? विषय चयनमा तपाईँको के छ भने विषय चयनमा चाहिँ अब पहिला त स्टुडेन्ट्सहरूको चाहिँ आफ्नो इच्छा भोलि के बन्न चाहेको के, म चाहिँ अब लमा करियर बनाउने हो कि अब मैले चाहिँ भोलि म्यानेजमेन्टमा करियर बनाउने हो कि, होइन त्यो अनुसारको चाहिँ विषय आफूले चाहिँ सब्जेक्ट छान्नु पऱ्यो, र त्यसमा आफूले बुझेको छैन जानेको छैन भने पनि सम्बन्धित स्कुलका टिचरहरू अथवा यहीँ आएर पनि घर कन्सल्ट गर्न सक्नुहुन्छ, र त्यो अनुसारको आफ्नो चाहिँ म के पढ्दाखेरि म लाइफभरि खुसी हुनसक्छु एउटा आधार त्यो, अर्को आधार चाहिँ म के पढ्दा म मार्केटमा चाहिँ छिटो चाहिँ आफूले चाहिँ जब पाउन सक्छु कि, होइन त्यसो दुईवटा आजको परिप्रेक्ष्य हेर्दाखेरि एउटा विद्यार्थीको लागि एउटा अभिभावकले विषय चयन गरिदिने अथवा उहाँको प्रेसर रहने र साथीभाइहरूले कुन विषय लिए भन्ने कुराहरूमा चाहिँ विद्यार्थीहरूको कहीँ कतै त्यता आकर्षक अथवा त्यतापट्टि झुकाव देखिएको छ। साथीभाइ अहिलेमा लाएर पनि विषय छन् त हुन्छन् होइन, त्यो चाहिँ साइन्टिफिक होइन, होइन साइन्टिफिक चाहिँ हामीले चाहिँ दुईवटा कुरा भन्छौँ, एउटा चाहिँ हामी के भने बाँच्नको लागि पढ्ने, अर्को चाहिँ आफ्नो लाइफमा खुसी हुनको लागि र चाहिँ इनोभेसनको लागि पढ्ने, होइन अब होइन म चाहिँ यो विषय पढेँ भने म लाइफभरि खुसी हुनसक्छु र मैले त्यसमा केही नयाँ कुरा गर्न सक्छु भनेर चाहिँ त्यसरी त्यसलाई आधार बनाएर एउटा छनौट गर्ने एउटा, अर्को चाहिँ होइन मैले चाहिँ छिटो मैले चाहिँ एउटा चाहिँ अर्निङ गर्नु छ कमाउनु छ मार्केटमा के अपर्च्युनिटी छ त्यो आधारले चाहिँ छनौट गर्ने कुरा हुन्छ। तर साथीभाइको लयलयमा लाएर अर्को इन्ट्रेस्ट भन्यो नि मेरो इन्ट्रेस्ट भनेर जानु परेन, जानुहुन्न कि मेरो इन्ट्रेस्ट चाहिँ के हो त्यो कुरालाई फाइन्डिङ गर्नु पऱ्यो, त्यो कुरालाई त्यो कुरामा चाहिँ आफूले डिस्कभर गर्नु पऱ्यो क्या। जस्तो कक्षा 11 को नयाँ भर्नालाई चाहिँ बढी पब्लिसिटी स्टन्ट बनाइयो जसले गर्दा महँगो र भड्किलो शिक्षा भयो भन्ने पनि कुराहरू आउँछन् सर, के भन्नुहुन्छ? अब यस्तो छ तपाईँलाई कसरी लिनु कुराहरूमा चाहिँ त्यो प्यारेन्ट्सहरूकोमा पनि डिपेन्ड हुने भयो, हामीले बच्चाहरूलाई दिएको संस्कार के छ कि, अब भोलि हामीले स्कुलमा कुनै पनि स्कुलको चाहिँ प्लस टू के भनौँ न एउटा इन्फ्रास्ट्रक्चर बेसिक त चाहियो, वेल इक्विप लाइब्रेरीहरू चाहियो, ल्याबहरू चाहियो, होइन वेल इक्विप लाइब्रेरी ल्याबहरू चाहियो, लाइब्रेरी चाहियो, आफ्नो चाहिँ क्याफेटेरियाहरू भयो, खेल्ने स्पेसहरू भयो, पढ्ने रुमहरू भयो, यी त कुरा त बेसिक कुराहरू थिए होइन, बेसिक कुरा हो। त्योभन्दा पनि अरू तडक भडकका कुराहरू हेरेर चाहिँ त्यसमा जानु भने चाहिँ त्यो चाहिँ त्यो राम्रो डिसिजन नहुनसक्छ, किनकि हामीले त्यसको चाहिँ त्यो कलेजमा चाहिँ कसरी सञ्चालन भइरहेको छ, त्यसको चाहिँ पास हिस्ट्री के छ, र त्यहाँको एकाडेमिक टिम कस्तो छ, त्यहाँको विगत कस्तो रिजल्ट छ, त्यो कुरा चाहिँ एउटा इन्टेलेक्चुअली अथवा बौद्धिक हिसाबले त्यसलाई एनालाइसिस गरेर चाहिँ आफ्नो डिसिजन दिनुपर्छ। देख्ने फिजिकल हिसाबले चाहिँ डिसिजन गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यो एउटा भ्रमपूर्ण चाहिँ भ्रममा परेर गर्ने डिसिजन चाहिँ त्यो वैज्ञानिक हुँदैन कि। समग्र शिक्षामा रिलायन्स कलेजको उपस्थिति के छ, यसको अस्तित्व के छ, यस्तो छ, यसले के कुरालाई जोड दिन्छ सर? अब रिलायन्सले दिने भनेको हाम्रो अब रिलायन्सको आफ्नै अब 27 वर्षको हिस्ट्री छ, अब 50 सालमा इस्टाब्लिस भएको हो। आज रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गत हामीसँग रिलायन्स इन्टरनेसनल हायर सेकेन्डरी स्कुल, रिलायन्स कलेज, रिलायन्स पब्लिक स्कुल, रिलायन्स कोएड स्कुल, रिलायन्स किड्स होम स्कुल, 5 अर्गनाइजेसनहरू चलिरहेछन्।
यसको आफ्नै खालको चाहिँ गर्व गर्न लायक अथवा गौरव यसमा कति विद्यार्थी अध्ययनशाली हिस्ट्री छ होइन अब यसमा करिब 6,000 विद्यार्थी र 500+ टिचिङ नन स्टिङ टिचरमा यस्तो रिसोर्सहरू काम गर्नुहुन्छ होइन टिचर्स र हाम्रो चाहिँ नन टिचिङ स्टाफ गरेर काम गरिरहनु भएको छ अब यो 27 वर्षको हिस्ट्रीमा हामीले चाहिँ फोकस दिएको कुरा भनेको रिजल्ट त बेसिक कुरा हो सबभन्दा चाहिँ हामी रिलायन्समा पढिसके पछाडि बच्चाहरूको आचरण नै राम्रो हुनुपर्छ बच्चाको सोचै राम्रो हुनुपर्छ बच्चाहरू सृजनशील हुनुपर्छ बच्चाहरू स्किलफुल हुनुपर्छ भोलि गएर चाहिँ आफ्नो एउटा आफ्नो जिन्दगी आफ्नो लाइफमा चाहिँ मात्रै रेस्पोन्सिबल होइन कि एउटा फ्यामिली पनि रेस्पोन्सिबल हुनुपर्छ समाजमा रेस्पोन्सिबल हुनुपर्छ र यो राष्ट्रलाई पनि माया गर्ने जनशक्ति हुनुपर्छ होला हुनसक्छ भोलि प्राइभेट स्कुलमा पढेर विदेशमा मात्रै पढ्न जान्छन् भन्ने छ नि विदेशमै पढ्न गए पनि पछि अन्तिममा चाहिँ आफ्नो घर परिवार राष्ट्रलाई चाहिँ पढेर फर्केर सेवा गर्ने जनशक्ति हुनुपर्छ भन्ने चाहिँ त्यो खालको चाहिँ जनशक्ति उत्पादन गर्नुपर्छ भन्नेमा चाहिँ हामी चाहिँ आफू कमिटेड छौँ र त्यसैको लागि चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ एउटा ठुलो टिम एकदम शिक्षाप्रति एकदम डेडिकेटेड टिम होइन डेडिकेटेड टिम क्वालिफाइड टिम चाहिँ हामी लागिरहेको छौँ अब यसको शैक्षिक एचिभमेन्ट चाहिँ के छ सर विद्यार्थीहरूको सफलता कहाँसम्म छ सर यस्तो छ हाम्रो यहाँ सफलताको कुराकानी गर्नुपर्दाखेरि अब धेरै जस्तो आजको समयमा पनि डक्टरहरूको संख्या यहाँ उत्पादित भएको डक्टरहरूको संख्या होइन डक्टर भएर डक्टर मात्रै जाहिर खाने डक्टर होइन कि तपाईँको चाहिँ त्यो पेसालाई बुझेर मैले त्यो पेसामा केही नयाँ कुरा गर्नुपर्छ भएर रेस्पोन्सिबल भएर काम गर्ने जनशक्तिमा चाहिँ हामीले ध्यान दिने कुरा हो त्यस्तै चाहिँ धेरै डक्टरहरू उत्पादन हुनुभएको छ त्यस्तै इन्जिनियरहरू चार्टर्ड एकाउन्टेन्टहरू अहिले चाहिँ हाम्रो बजारमा धेरै जस्ता ब्याङ्कमा चाहिँ भनौँ न रिलायन्सको जनशक्ति प्रडक्टहरू हामी पाउँछौँ मिडिया सेक्टरमा पनि पाउँछौँ मिडिया यहाँबाट उत्पादित भएको मिडिया यहाँ चाहिँ जर्नालिजम पढेको स्टुडेन्ट तपाईँको चाहिँ अहिले बिबिसीसम्म काम गर्ने लेभलमा पुग्नु भएको छ होइन त्यो भएर ब्युरोक्रेसीमा पनि त्यत्तिकै छन् पुलिस आर्मीमा पनि त्यत्तिकै छन् र देशको चाहिँ एउटा चाहिँ कुनै पनि सेक्टरमा बसेर यहाँ एउटा उत्पादित भएको चाहिँ जनशक्तिले काम गरिरहेको छ यही नै हो यसको सफलता जस्तो रिलायन्स कलेजमा आएर भर्ना नहुँदाखेरि चाहिँ उसले के कुरा गुमाउने भयो त्यसो भए अब रिलायन्समा पढ्दा अब रिजल्टको हिसाबमा त बच्चाहरू पनि कति जहाँ पनि पाउन सक्लान् होइन अब पठन पाठनको जुन पाठ्यक्रम भने जहाँ पनि पढ्ने कुरा हो अब यहाँ पढ्दाखेरि भनेको जुन चाहिँ तपाईँको बच्चाहरूलाई चाहिँ एउटा लिडरसिप डेभलपमेन्ट गर्ने कुरा बच्चाहरूको पर्सनालिटी डेभलप हुने कुरा बच्चाहरूमा चाहिँ आफ्नो सोच आफ्नो चाहिँ लाइफको एउटा गोल के त त्यो कुरामा चाहिँ फोकस भएर चाहिँ उनीहरूले चाहिँ त्यतापट्टि चाहिँ हामीले ओरिएन्टेसन गराउनु पर्ने कुरा र बच्चा स्टुडेन्ट्सहरू नै भनौँ न यहाँ पढिसके पछाडि एउटा आचरणमा परिवर्तन आउने कुरा व्यवहारमा परिवर्तन आउने कुरा यी कुराहरूमा चाहिँ यहाँ नपढ्दा गुमाउने कुरा हुन सक्ला अब यहाँको फी स्ट्रक्चर के छ सर कस्तो छ कस्ता विद्यार्थी हामीले न्यूनतम फी स्ट्रक्चरमा गुणस्तरीय शिक्षा भन्ने कुरा नै हामीले ध्यान दिइरहेको छौँ होइन त्यो हुँदाखेरि यहाँको फी स्ट्रक्चर चाहिँ तपाईँको एउटा मिडल क्लास फ्यामिलीलाई लोवर मिडल क्लास फ्यामिलीलाई एप्रोप्रिएट हुने खालकै छ र त्यो चाहिँ एफोर्डेबल फी नै छ कि र त्यो साथसाथै हामीले चाहिँ धेरै प्रकारका स्कलरसिपहरू पनि छन् डिजर्भिङ स्टुडेन्टहरूको लागि होइन तपाईँको माइनोरिटी क्लासका चाहिँ विद्यार्थीहरूलाई रिमोट बडा दुर्गम क्षेत्रबाट आउने विद्यार्थीहरूको लागि त्यस्तै तपाईँको चाहिँ अब आफ्नो आफू विशेष विद्यार्थीहरू हुन्छ नि अब खेलकुदमा कोही राम्रा हुन्छन् होइन कोही तपाईँको चाहिँ कुनै क्षेत्रमा ट्यालेन्ट हुन्छन् त्यस्ता विद्यार्थी सबैको लागि चाहिँ हामीले स्कलरसिपको पनि प्रोभिजन गरेका छौँ र यी कुराहरू चाहिँ तपाईँको हामीले रिलायन्सले दिइरहेको अहिलेको चाहिँ सुविधाहरू भनेको यिनीहरू जस्तो यो वर्षबाट चाहिँ यहाँहरूले इन्फ्रास्ट्रक्चरलाई अझ बढी प्रभावकारी रूपमा सञ्चालनमा ल्याउनु भएको छ यहाँको विशेषता के छ इन्फ्रास्ट्रक्चरको विशेषता इन्फ्रास्ट्रक्चर चाहिँ कुरा चाहिँ एउटा बेसिक कुरा हो यो चाहिँ होइन इन्फ्रास्ट्रक्चरले पढाइ राम्रो हुन्छ भन्ने चाहिँ होइन पढाइ राम्रो हुन त त्यहाँको एकाडेमिक टिम नै राम्रो हुनु पऱ्यो त्यहाँको म्यानेजमेन्ट नै राम्रो हुनु पऱ्यो र एजुकेसनलाई बुझेकै हुनु पऱ्यो होइन तर इन्फ्रास्ट्रक्चर चाहिँ फेरि के हो भने एउटा पढ्दाखेरि चाहिँ एउटा वातावरण एउटा तपाईँको पठन पाठनको लागि चाहिँ टिचिङ लर्निङको लागि फ्रेन्डली इन्भाइरोमेन्ट त चाहियो होइन बच्चा स्टुडेन्ट्सहरूलाई तपाईँको जस्तो राम्रो लाइब्रेरी चाहियो ल्याब इक्विप वेल इक्विप्ड ल्याबहरू चाहियो होइन कम्प्युटर ल्याब साइन्स ल्याबहरू चाहियो त्यस्तै क्लासरुम पनि आफूलाई चाहिँ अब लामो समय बस्नु पर्दाखेरि कम्फोर्टेबल क्लासरुमहरू चाहियो यी कुराहरू त अहिलेको चाहिँ जुन चाहिँ समय सन्दर्भमा अहिले जुन घरमा पाउने बच्चा स्टुडेन्ट्सहरूले पाउनुपर्ने जुन सुविधाहरू छ त्यो सुविधाहरू स्कुलमा पनि होस् मलाई राम्रो रुम होस्
मेरो चाहिँ म पढ्ने चाहिँ लाइब्रेरीमा राम्रो किताबहरू होस्, मैले प्र्याक्टिकलहरू गर्नु पर्दाखेरि चाहिँ राम्रो ल्याबहरू होस्, यी त जसले नै सोच्ने कुराहरू भयो. यी कुराहरू चाहिँ चाहिँ बिस्तारै हामीले चाहिँ अपडेट गर्दै जानुपर्ने कुरा नै हो. अहिले त्यही गरिरहेछौँ. कक्षा एघारको लागि कुन कुन विषय छन् सर रिलायन्समा? अब यहाँ एउटा रिलायन्सको सबभन्दा मेजर एउटा फिचरको रूपमा चाहिँ यहाँ धेरै सब्जेक्ट छनौट गर्न पनि पाउने अवसर पनि छ. जस्तो हामीले चाहिँ जस्तो साइन्स अहिले हुन त यो वर्षदेखिबाट चाहिँ साइन्स स्ट्रिम, म्यानेजमेन्ट स्ट्रिम, ह्युमेनिटिज स्ट्रिम, ल स्ट्रिम भन्ने त छैन. साइन्स र नन साइन्स, साइन्स र नन साइन्स गरेर चाहिँ इलेभेन टुवेल्भ मात्रै भनिन्छ अब चाहिँ होइन. तैपनि जस्तो मैले लमा करियर बनाउँछु भन्नेलाई चाहिँ लको विषयहरू भए. म्यानेजमेन्टभित्र पनि म होटल म्यानेजमेन्ट चाहिँ म मात्रै पढ्छु. होटल म्यानेजमेन्टभित्र पनि म इकोनोमिक्स लिएर पढ्छु, अथवा ट्राभल एन्ड माउन्टेनियरिङ सब्जेक्ट लिएर पढ्छु, अथवा होइन म चाहिँ फाइनेन्स लिएर पढ्छु म्यानेजमेन्टभित्र, म्यानेजमेन्टभित्र कम्प्युटर लिएर पढ्छु. त्यहाँभित्र छनौटहरू धेरै छन् होइन त्यो सब्जेक्टहरू चाहिँ म्यानेजमेन्ट पढ्नेलाई. त्यस्तै ह्युमेनिटिज पढ्नेलाई म जर्नलिज्मतिर जाने कि होइन म अथवा सोसियोलोजी पढेर म सोसियल फिल्डतिर, सोसियल डेभलपमेन्ट फिल्डतिर जाने कि, साइन्स पढ्दा म चाहिँ बायोलोजी लिएर पढ्ने कि, म कम्प्युटर लिएर पढ्ने कि, म त इन्जिनियरिङ मेडिकल फिल्डमा के जाने. त्यो चाहिँ एउटा वाइड रेन्ज अफ चोइसेस हुन्छ नि. त्यो छनौटको चाहिँ हामीसँग चाहिँ प्रशस्तै छ. जस्तो रवि सर लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहेको व्यक्तित्व, शिक्षामै खालको कन्ट्रिब्युसन दिइसक्नु भएको छ, अबको शिक्षा कस्तो बनिनुपर्छ के लाग्छ? अबको शिक्षा चाहिँ अब हामीले चाहिँ के हो भने तपाईँको अब शिक्षामा बच्चाहरूलाई आत्मकेन्द्रित हुने शिक्षा हुनु हुँदैन होइन. हामीले चाहिँ अहिलेसम्म के शिक्षा छ भने आफू मात्रै राम्रो हुनुपर्छ भन्ने चाहिँ शिक्षा दिइरहेछौँ, अथवा हाम्रो पद्धति सिस्टम त्यस्तो खालको छ. त्यो चाहिँ चेन्ज हुनुपर्छ. कुनै शिक्षित मान्छेले अरूको बारेमा सोच्ने चाहिँ हामीले शिक्षा दिनुपर्छ. र शिक्षा दिँदाखेरि सर्टिफिकेट मात्र दिने होइन, हामीले दिँदाखेरि एउटा क्यारेक्टर दिनुपर्छ होइन. एउटा चाहिँ बच्चाको स्वभाव राम्रो हुने दिनुपर्छ, एउटा सकारात्मक सोच भएको जनशक्ति हामीले उत्पादन गर्नुपर्छ, परिवारलाई चाहिँ माया गर्ने खालको, देशलाई माया गर्ने खालको विद्यार्थी हामीले उत्पादन गर्नुपर्छ. र साथसाथै हामीले चाहिँ डिग्रीको भन्दा बच्चाहरूको क्रिएटिभिटी होइन, क्रिएटिभ चाहिँ र इनोभेसनमा चाहिँ बच्चाहरूलाई त्यसमा चाहिँ हामीले लगाउनुपर्छ. र त्यसले नै भोलि गएर उनीहरूलाई चाहिँ के हुन्छ भने यो चाहिँ आफ्नो चाहिँ आफ्नो पर्सनल डेभलपमेन्ट होइन कि, समाज र सोसाइटीको चाहिँ अथवा देशको विकास हुनलाई चाहिँ त्यस्तो जनशक्तिले चाहिँ एउटा गति पक्रिन्छ भन्ने लाग्छ. र हामीले त्यस्तो शिक्षा दिने कोसिस गर्नुपर्छ कि. र आफ्नो चाहिँ अनि अर्को कुरा चाहिँ के हुनुपर्छ भने तपाईँको चाहिँ अहिले जुन हामी दिन्छ देख्छौँ जताततै एउटा भ्रष्टाचार देखिरहेछौँ, त्यो होइन कि एउटा त्यो शिक्षा यस्तो दिनु पऱ्यो कि त्यो चाहिँ त्यो संस्कार, त्यो एउटा संस्कारको शिक्षा हुनु पऱ्यो कि, नैतिक शिक्षा उसले पाउनु पऱ्यो. अब यो कुराकानीको कन्क्लुजन रूप दिउँ सर, रिलायन्स कलेज किन पढ्ने, किन रोज्ने छोटोमा? होइन, रिलायन्समा चाहिँ तपाईँको चाहिँ आफ्नो एउटा करियर बनाउनुको लागि आफूले चाहिँ जति हामीले इन्भेस्ट गर्छौँ एजुकेसनमा, त्यसको चाहिँ त्यो इन्भेस्टमेन्टबाट चाहिँ अनुसारको चाहिँ त्यसको इन्भेस्टमेन्टमा तपाईँको आफू सुरक्षित हुनुको लागि, र सबैभन्दा ठुलो कुरा चाहिँ रिलायन्समा पढ्दाखेरि सेलेक्ट गर्दाखेरि चाहिँ अब रिस्क फ्याक्टर चाहिँ अब कम हुन्छ. म चाहिँ त्यहाँनिर चाहिँ राम्रो शिक्षा पाउँछु, त्यहाँ मैले इन्भेस्ट गरेँ मेरो खेर जाँदैन, मैले त्यहाँ चाहिँ राम्रो कम्पिटेटिभ इन्भाइरोमेन्ट पाउँछु, मेरो चाहिँ तपाईँको चाहिँ मैले मेरो लक्ष्यमा चाहिँ मैले चाहिँ हासिल गर्न मलाई सजिलो हुन्छ भन्ने उद्देश्य चाहिँ राख्ने हो भने रिलायन्समा चाहिँ पढ्नको लागि चाहिँ मलाई लाग्छ चोइस गर्नको लागि चाहिँ उहाँहरूको त्यो डिसिजन रङ हुँदैन, उपयुक्त गन्तव्य भन्न सक्छ उहाँहरूको लागि. कुराकानीको अन्त्यमा छौँ सर, के भन्नुहुन्छ? होइन, अहिलेको समयमा जुन तपाईँहरूले अब रिलायन्सको बारेमा, एजुकेसनको बारेमा पनि जुन चाहिँ एउटा हाम्रो कुरा राख्ने मौका दिनुभयो, अब अहिले चाहिँ जुन बन्दाबन्दीको अवस्था छ, COVID-19 हामी सबै हाम्रो सामाजिक जीवन, व्यक्तिगत जीवन अस्त व्यस्त भइरहेको बेलामा पनि मैले चाहिँ हाम्रो केटिएम खबरलाई चाहिँ सम्पूर्ण तपाईँको मिडिया टिमलाई म धन्यवाद दिन चाहन्छु. र विशेष गरी म तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो संस्थाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि पनि हामी पनि धन्यवाद विशेष आभार व्यक्त गर्छौँ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू सर. नमस्कार सर. थ्याङ्क यू सर. KTMKHABAR.COM को शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ सरस्वती नगर साभहेलमा रहेको रिलायन्स कलेजका क्याम्पस प्रमुख रविन्द्रजङ थापा सरसँग. कलेज तथा समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई आज हामीले मूलत जोड दिने प्रयास गऱ्यौँ. र अबको लागि भने KTMKHABAR.COMको इन्टर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु. बिदा दिनुहोस्. नमस्ते.